यस एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र सोरुम भैरव फर्निचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड, द रुबस होटल धनगढी 2 बैया बेहाडी। सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर। Reliable Nepal Life Insurance Limited. Reliable forever. Ganeshpur, Kathmandu. होटल फ्लोरा धनगढी 3 चटकपुर। पद्मा अस्पताल प्राली अत्तरिया कैलाली। दर्शक महानुभावहरु नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि हामी खास गरी कुनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने छौँ। खास गरी पछिल्लो समय धनगढी उपमहानगरपालिकाले मेयर उपमेयर छात्र क्रिकेट प्रतियोगिताको आयोजना गर्दै आएको थियो भने यस वर्ष मेयर छात्र क्रिकेट प्रतियोगितामा प्याप्सन नगर समिति धनगढी पनि जोडिएको छ। खास गरी धनगढीको महानगरपालिकाको संरक्षण सम्वर्धनमा प्याप्सनले चैत 3 गतेदेखि क्रिकेट प्रतियोगिताको आयोजना गर्दैछ। यो आयोजना कसरी हुँदैछ र आयोजनामा कतिवटा टिम सहभागी हुँदैछन् क्रिकेट प्रतियोगितामा र कसरी यसको तयारी भइरहेको छ, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ प्याप्सन नगर समिति धनगढीका अध्यक्ष पदम सिंह साउद। म ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार र तपाईँलाई पनि धन्यवाद र तपाईँको टिमलाई पनि धन्यवाद छ। मलाई यो जुन अहिले प्याप्सन जो अहिले धनगढीमा चाहिँ हामीले चाहिँ मेयर उपमेयर प्याप्सन कप गरिरहेको छौँ त्यसको बारेमा सानो जानकारी दिनका लागि यहाँ जुन अवसर दिनुभयो त्यसका लागि तपाईँलाई र तपाईँको टिमलाई म प्याप्सनको तर्फबाट धन्यवाद दिन चाहन्छु। खास गरी यो नगरमा नगर कप मेयर कप क्रिकेट प्रतियोगिता र उपमेयर कप हुँदै आएकोमा यसमा प्याप्सन पनि जोडियो यो वर्षदेखि। खास प्याप्सन चाहिँ किन जोडियो र यो प्रतियोगिताको खास उद्देश्य चाहिँ के हुन गइरहेको छ? यसको पछाडि यदि हेर्ने भने ब्याकग्राउन्ड हेर्ने भने पोहोर साल हामीले छात्र कप गराएको थियौँ अनि त्यतिखेर विभिन्न ठाउँमा एक्सन इन्ट्रेक्सन हुँदाखेरि अनि हामीले के देख्यौँ भने धेरै जसो युवकहरूको र भनौँ न यहाँको हाम्रो नगरपालिकाको पनि के चासो थियो भने यो प्याप्सन जुन कप गरेका छौँ यसमा सम्पूर्ण विद्यालयहरू जस्तै पोहोर साल प्याप्सनको मात्र थियो, अरू सरकारी गैर सरकारी जुन छन् त्यो सबैलाई मिलाएर लग्दाखेरि कसो होला भन्ने हाम्रो चाहिँ नगरपालिकामा मेयर साहब उपमेयर साहबसँग छलफल भएको थियो। अनि त्यसो हुँदाखेरि उहाँको जुन उहाँले दिएको सुझावहरू थिए अरू अभिभावक र सङ्घ सङ्गठनबाट सुझावलाई हामीले वृहत छलफल गऱ्यौँ हाम्रो समितिमा। अनि त्यसपछि के निष्कर्ष गऱ्यौँ भने आखिर हामी सबै सरकारी गैर सरकारी संस्थाहरू बालबालिकाको भित्र भएको प्रतिभालाई उजागर गर्ने नै हाम्रो उद्देश्य हो भने किन मिलेर जाने भने कसरी जाने त? अब उसरी हेर्ने हो भने त नगरको अभिभावक भनेको नै नगरपालिका हो के। त्यसकारण हामीले चाहिँ अब कसरी जाने भने ल हामीले नगरपालिकालाई अभिभावकको रूपमा मानेर मेयर उपमेयर प्याप्सन कप नै किन नगर्ने भन्ने हिसाबले हामीले यसमा गएका हौँ र त्यही अनुरूप हामीले सबैको सहयोगबाट अनि यो कार्यक्रम चाहिँ सफलताका साथ सञ्चालन गर्नका लागि कोसिस गरिरहेका छौँ। खास गरी धेरै समय पहिला विद्यालय स्तरका धेरै खेलकुद प्रतियोगिताहरू सञ्चालन हुन्थे तर पछिल्लो समय त्यो रोकिएको थियो। ठुल्ठुला प्रतियोगिता मात्रै सुदूरपश्चिममा आयोजना हुन्थे, खास गरी धनगढी केन्द्रित भएर अन्तर्राष्ट्रिय लेभलकै गेमहरू पनि भए तर विद्यालय स्तरका गेमहरू नभइरहेको अवस्थामा यो मेयर उपमेयर कप छात्र प्रतियोगिताले खेलाडीहरूको खेलप्रतिको विकासमा कतिको सहयोग पुग्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले विगतको दिनमा हेर्ने हो भने धनगढीमा त्यति साह्रो चाहिँ गेमहरू भइरहेका थिएन। त्यसमा पनि अहिले हेर्ने हो भने के समय यता धनगढी भनेको एउटा क्रिकेटको हबको रूपमा नै विकसित भइरहेको छ। तर यसमा हामीले एउटा के भ्याक्युम देख्यौँ भने पोहोर साल हामीले त्यसैलाई तोड्नको लागि पनि कोसिस गर्यौँ। जो छात्रहरू जहाँ पनि जहिले पनि चाहिँ यो स्पोर्ट्सहरूमा पछाडि बढेको देखियो के। अनि त्यसको कारण छात्रहरूलाई अगाडि कसरी ल्याउने यो उद्देश्यले नै हामीले यसलाई सञ्चालन गरेका हौँ। र पोहोर सालको हाम्रो विद्यार्थीहरूको जुन सक्रिय रूपमा भूमिका देखे, खेलकुदप्रति आकर्षण देखे, अभिभावकको पनि प्रोत्साहन गुण हामीले देख्यौँ। अब तपाईँ सबैको सहयोगबाट हामीले के हेरेको भने या वास्तवमा यो चाहिन्छ। र अहिले यो कोभिड-19ले गर्दा एउटा भ्याक्युम क्रिएट भएको थियो कि जसमा चाहिँ मानिसहरूमा एउटा किसिमको त्रास थियो, कसरी जाने के जाने। अनि यसमा पनि यो चाहिँ बच्चाहरूमा जुन एउटा सन्तासको कुरा एउटा त्रासको कुरा त्यसलाई हटाउनको लागि पनि मानसिक रूपका साथसाथै शारीरिक रूपमा पनि के गर्नुपर्छ भन्ने उद्देश्यले प्रेरित भएर नै हामीले यो चाहिँ कार्यक्रम चाहिँ अहिलेको अवस्थामा पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले बढाएका हौँ। खास गरी यो जुन अब यो मेयर उपमेयर जो छात्र क्रिकेट प्रतियोगिता हुँदैछ नि, खास पछिल्लो समय क्रिकेट मात्रै भइराख्ने अन्य प्रतियोगिता अन्य खेलकुदप्रति रुचि विद्यालयहरूको पनि नजाने र विभिन्न आयोजना गरिने आयोजकहरूले पनि ती प्रतियोगिता नगरिरहेको अवस्थामा क्रिकेट मात्रै किन के क्रिकेट धनगढी क्रिकेटको सहर हो भनेर क्रिकेट प्रतियोगिता मात्रै भइरहेको हो या के कारणले तपाईँहरू चाहिँ क्रिकेट? तपाईँ एकदम मिठो प्रश्न गर्नुभयो। वास्तवमा अहिले भन्ने हो भने यो विश्वभरिमा नै एउटा क्रेज हेर्ने हो भने यो जहिले पनि के हुन्छ मुभमेन्ट भनेको क्रेजमा जाने हो।
तपाईँ आजभन्दा 10 वर्ष अगाडि जानुभयो भने नेपालमा भलिबलको धेरै क्रेज थियो कि जहाँ पनि भलिबल नै चलेर हुन्थ्यो भने अहिले तपाईँ गाउँ गाउँमा गएर हेर्नुभयो भने क्रिकेटको क्रेज छ कि त्यस कारण अब यो बच्चाहरूको केमा इन्ट्रेस्ट छ त्यसप्रति पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले खालि आफ्नो इन्ट्रेस्टलाई मात्र गरेर हुँदैन, बच्चाहरूको चाहना के छ, उनले केमा बढी ध्यान दिइरहेछ, हाम्रो वरिपरिको इन्भाइरोमेन्टमा के चलिरहेछ, त्यो सबै कुरालाई हामीले ध्यान दिनुपर्छ। र यो जुन प्रतियोगिता चलिरहेछ अहिले तपाईँलाई पनि जानेर खुसी नै भइरह होला र मलाई पनि खुसी लाग्छ कि हाम्रो सुदूरपश्चिमाञ्चलका बालबालिकाहरूले क्रिकेटमा धेरै राम्रो गरिरहेछ। अहिले भर्खरै जुन एउटा हाम्रो यो नेसनल लेभलको जुन क्रिकेटको प्रतियोगिता भएको थियो त्यसमा पनि हाम्रो बाल छोराछोरीहरूले स्पेसली धेरै राम्रो पर्फर्मेन्स गरेका छन्। अब हाम्रा सुदूरपश्चिमाञ्चलका युवाहरूले त एकदमै राम्रो गरिरहेछन्। अहिले देशको अवस्थामा पनि हेऱ्यो भने हाम्रो नेसनल टिममा नि हाम्रो सुदूरपश्चिमाञ्चलबाट धेरै युवाहरूले मतलब सहभागी हुने मौका पाइरहेछन्। अब यो पनि एक किसिमको हामीले यसलाई के भन्छ रिएन्फोर्समेन्ट, बच्चाहरूको लागि प्रोत्साहन एउटा जसले गर्दा चाहिँ एकदम बच्चा होसिएका छन् क्रिकेटप्रति अनि यसमा नि बढी चाहिँ ध्यान केन्द्रित भइरहेछन् अनि बच्चाको इन्ट्रेस्टलाई देखेर नि हामीले त्यसमा चाहिँ गर्न खोजिरहेका छौँ। यो प्रतियोगितामा खास गरी कतिवटा टिमको सहभागिता रहन्छ र कस्ता कस्ता क्षेत्रबाट चाहिँ प्रतिनिधित्व हुन्छ? यसमा हामीले यो पाला अघि नै मैले निवेदन गरिसकेँ कि हामीहरूले यो बालबालिकाभित्रको जुन भित्रको एउटा प्रतिभा छ त्यसलाई विकास गर्नुपर्ने हुन्छ र त्यसका लागि हामीले बोर्डिङ र गभर्मेन्ट भनेर जहिले पनि छुट्याउने एकअर्काकोलाई वाद प्रतिवाद गर्नुभन्दा पनि उठेर बालबालिकाको उत्थान कसरी गर्ने, तिनीहरूभित्रको प्रतिभालाई कसरी उजागर गर्नुपर्छ हिसाबले नै हामीले यो सबैसँग सल्लाह गरेर अनि यो क्रिकेट क्लब यसमा आयोजना गरेका छौँ। यसमा हामीले सरकारी पनि भइहाल्यो, सरकारी विद्यालयबाट पनि छात्रहरू सहभागी छन्, बोर्डिङ स्कुलमा पनि सहभागी छन् र यसलाई सौहार्दपूर्ण वातावरणमा हामीले गर्ने चाहिँ विचार गरिरहेका छौँ। खास गरी यसमा उमेर समूह र कति क्लास प्याप्सन भनिसकेपछि ठ्याक्क त्यसलाई केही छुट्याउनु भएको छ कि होइन, जुनसुकै उमेर समूहका विद्यार्थीहरूले पनि सहभागी जनाउन सक्छन्? राम्रो कुरा गर्नुभयो। यो हामीले के गरेका छौँ भने मावि भनिदिँदाखेरि 1200 आउँथ्यो, त्यस कारण हामीले स्पष्ट तोक दिएका छौँ 10सम्मका विद्यार्थी भनिदिएका छौँ। 10 भित्र भन्दाखेरि त्यहाँ फेरि उमेरको हामीले क्राइटेरिया राखेका छन्। 10मा कोही 12 वर्षको पनि हुनसक्छ, कोही 16 वर्षको पनि हुनसक्छ, त्यो चाहिँ कुरा छैन। 10सम्मको विद्यार्थी सहभागी हुनु पाउने भयो र यसमा अहिले हेर्ने भने नियरली 19वटा टिम चाहिँ सरकारी गैर सरकारीबाट आइसकेका छन् बोइजको साइडमा भने 11वटा टिम चाहिँ गर्ल्सको तर्फबाट सहभागी भइसकेका छन् अहिले यसमा। र मावि लेभलसम्मको मतलब 10सम्मको लेभल हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। उमेरको हद चाहिँ 10सम्मका लागि हामीले तोकेका छैनौँ। खास गरी यसमा प्याप्सनले चाहिँ अब यो गेम सम्पन्न गर्नका लागि जुन चाहिँ 3 गतेबाट आयोजना हुँदैछ अहिले भित्री प्रिपरेसन कसरी गरिरहेको छ र यसको तयारी चाहिँ के भइरहेको छ त? त्यसो भए यो आजै भर्खरै हामीले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर पनि यसको सम्बन्धमा चाहिँ मिडियामा चाहिँ जानकारी गराएका थियौँ र यसमा चाहिँ हामीले यो कार्य विभाजन गरिदिएका छौँ जसले गर्दा चाहिँ काम सजिलो होस् भनेर हाम्रो यसका लागि क्रिकेट सम्बन्धी यो प्रोग्राम आयोजना गर्ने हामीले उदय प्रताप सिंह भन्ने हाम्रै पेप्सनका सदस्य हुन्, प्रदेश सदस्य पनि उहाँलाई जिम्मा दिएका छौँ जसले गर्दा काम सजिलो हो। फाइनेन्स हेर्नका लागि हाम्रो ललित सरलाई जिम्मा दिएका छौँ। यसरी कामलाई बाँडफाँड गरेर जस्तै अब सम्पर्कका लागि यसरी चाहिँ हामीले चाहिँ हाम्रो साथीहरूलाई काम विभाजन गरेर यो लगभग आजदेखि भन्ने हो भने हाम्रो धेरै काम सुरु भयो। हिजोसम्म हामीहरू चाहिँ बाह्य रूपमा तयारीमा थियौँ। अब हाम्रो टाई सिट बन्ने, खेलका लागि एक दिनमा कति खेल खेलाउने यो सब चाहिँ टिमवर्कमा भइरहेछ। अहिले हामीहरूको त्यसमा लागिसकेका छौँ आजदेखि। खास गरी अब जस्तो यो गेम आयोजना गर्दा यसमा ठुलो रकम खर्च हुनसक्छ, यसमा चाहिँ तपाईँहरूले आर्थिक पाटो चाहिँ कसरी जोड गरिराख्नु भएको छ, त्यसमा प्राइजहरू कसरी हुन्छ, कति पुरस्कार राशिको व्यवस्था गरिएको छ, के छ यो पनि? यो कपका लागि हामीले चाहिँ नगरपालिकाबाट पनि सहयोग मागेका थियौँ र नगरपालिकाले हामीलाई 6 लाख रुपियाँ दिनुभएको छ र यसको हामीले एस्टिमेट गर्दा लगभग 21 लाखको चाहिँ एस्टिमेट आइरहेछ, जसमा 6 लाख नगरपालिकाले सहयोग गर्ने भयो र यसैमध्ये हामीले चाहिँ अरू रकम जुटाउँदाखेरि यसमा चाहिँ जस्तै प्रथम पुरस्कार हाम्रो 1,01,111 को छ। यसमा बोइजहरूका लागि प्रथम पुरस्कार ओसन पब्लिकेसनले दिएको छ भने त्यही गर्ल्सका लागि प्रथम पुरस्कार हाम्रो धनगढीको शम्भु बुक्स एन्ड डिपोले दिएको छ र सेकेन्ड पुरस्कारका लागि हाम्रो होटल इमेजले गर्ल्सका लागि दिएको छ भने त्यस्तै हाम्रो इमेज होटलले चाहिँ बोइजका लागि दिएको छ। यसरी चाहिँ यो फर्स्ट पुरस्कार भइसकेको छ। यसको साथसाथै जुन हाम्रो म्यान अफ द म्याच हुन्छ, म्यान अफ द सिरिज हुन्छ, यसका लागि चाहिँ हाम्रो ग्रिन पब्लिकेसन सहयोग गरिरहेछ। यसको साथसाथै यसैले त पुग्दैन हामीलाई, यसको लागि हामीले अरू सबैबाट विभिन्न हाम्रो विद्यालयसँग सम्बन्धित
जुन किताब पुस्तक पसलहरू छन्, पब्लिकेसन छन्, अरू समाजसेवीहरू छन्, तीन सबैबाट चाहिँ सहयोगका लागि अपिल गरिरहेका छौँ र हामीहरू पनि पेप्सनका साथीहरू त्यसमा कसरी सहयोग गर्न सक्छौँ भन्ने यसमा लागिरहेका छौँ। खास गरी विभिन्न समयमा प्रतियोगिता भइरहने धनगढी सहरमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नका लागि आयोजकलाई कतिको चुनौती छ? आर्थिक व्यवस्थापन गर्न चुनौती छ कि होइन? एक किसिमले सहज रूपमा नै त्यो कार्यक्रमहरू भइरहेको छ? यो आर्थिक सङ्कलन गर्ने भन्ने कुरा नै चुनौतीबाट सुरु हुन्छ। तर यसमा के छ भने हामीहरूले यदि आफ्ना लागि गर्नुपर्ने थियो भने त अलिकति गाह्रो नै हुन्थ्यो, किन पर्सनल कसैले आफ्ना लागि गर्नु चाहिँ अलि उचित पनि हुँदैन। तर समाजका लागि गर्दाखेरि अलि खुसी पनि लाग्छ। गाह्रो त हुने हो, त गाह्रोको साथसाथै यो आफ्नो पर्सनल नभएको समाजका लागि गर्नुपर्ने भएको हुनाले यसमा खुसी नै लाग्छ। दुःख त हुन्छ नि, अवश्य दुःख हुन्छ। अर्काबाट सहयोग माग्दाखेरि उहाँलाई आफै पनि सहयोग दिने मान्छेलाई पनि विभिन्न समस्याहरू हुन्छन् र उहाँको महानता हुन्छ कि उहाँले त्यो कार्यका लागि, सामाजिक कार्यका लागि आफ्नो कष्टलाई थाती राखेर पनि जुन गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। र यो काम चाहिँ गाह्रो काम हो, तर चाहिँ यो आफ्ना लागि नभइकन समाजका लागि गर्नुपर्ने भएको हुनाले सबैले चाहिँ अलिअलि दुःख बेहोरे पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। खास गरी यहाँनिर यति ठुला प्रतियोगिता आयोजना गरिरहँदा सुदूरपश्चिमको धनगढीमा ठुला र करोडौँ रुपियाँका राशिका गेमहरू पनि आयोजना भइरहेका छन्। तर त्यहाँनिर चाहिँ उनीहरूले सरकारी स्तरबाट हामीले खासै सेवा सुविधाहरू पाएनौँ भन्ने विभिन्न समयमा गुनासोहरू आइरहन्छ। तर तपाईँले धनगढीको महानगरपालिकाले केही सहयोग त गर्यो भन्नुभयो। अन्य सरकारी कार्यालय सुदूरपश्चिम प्रदेशको राजधानी पनि धनगढी भएका कारणले गर्दा प्रदेश सरकारबाट यो प्रतियोगिता आयोजनाका लागि के त्यस्तो सहयोग हुने आश्वासन या तपाईँलाई सहयोगको अपेक्षा छ कि छैन? के भइरहेको छ? प्रदेश सरकारले अब आफ्नो किसिमले काम त गरिनै रहेछ होइन। प्रदेश सरकारलाई पनि चुनौतीहरू धेरै छ, ऊ पनि लागिरहेछ। तर अहिले तत्काल यो हामीले चाहिँ प्रदेश सरकारसँग अहिले सहयोगका लागि अपिल त गरेका छैन होइन। अहिले भर्खर अहिले हामी अरू ठाउँमा हेरिरहेछौँ र त्यस्तै अप्ठ्यारो स्थिति आएपछि हामीले प्रदेश सरकारलाई पनि गुहार्ने हो। त्यसका लागि चाहिँ उहाँले पनि हामीलाई केही न केही सहयोग गर्ला भन्ने आशा छ हामीलाई। किनभने यो बालबालिका भनेको हाम्रो पर्सनल हाम्रो बोर्डिङको अथवा सरकारीको भन्ने होइन, यो पुरा राष्ट्रको नै बालबालिकाको रूपमा हामीले लिनुपर्ने हुन्छ र यसमा प्रदेश सरकारको पनि जिम्मेवार आउँछ। यदि हामीले अप्ठ्यारो परेको खण्डमा हामीले प्रदेश सरकारसँग सहयोग माग्छौँ। अहिले हामी यो प्रोसेसमा नै छौँ, किनभने यो दुईवटा साइमल्टेनियस चलिरहेछ। यता प्रतियोगिताको पनि काम गर्नुपर्ने छ, यता चन्दा सङ्कलन पनि गर्नुपर्ने छ। त्यस कारण त्यो हामीले चाहिँ उहाँबाट पनि अपेक्षा गरेका छौँ सहयोगका लागि। तर अहिले तत्काल हामीहरू गएका छैनौँ त्यहाँ। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाँला नि। जहिले टार दिने। एकछिन के भयो भने? पानी प्यास लाग्यो क्या छोरीलाई। ल जाउँ त जाउँ। बजाऊ पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। के भयो आज? जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स। खास गरी यस्ता विभिन्न विषयवस्तु खेलकुद प्रतियोगिताका लागि र खेल क्षेत्रका लागि सरकारले लगानी बढाउन आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ लामो समयदेखि शिक्षा पेसामा पनि आबद्ध हुनुहुन्छ। तपाईँका नजरमा के लाग्छ? सरकारले शिक्षा सँगसँगै खेलकुद क्षेत्रलाई कति प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ? यो खेलकुद त धेरै इम्पोर्टेन्ट कुरा हो। मान्छे चाहिँ खालि बौद्धिक रूपमा सक्षम भएर हुँदैन, उस शारीरिक रूपमा पनि स्वस्थ हुनुपर्छ। र यसै कारण चाहिँ भनौँ हाम्रो शिक्षामा पनि खेलकुदलाई चाहिँ महत्त्वपूर्ण भूमिकाको रूपमा लेखेको छ। स्वास्थ्य शिक्षा त विषयमा नै छ, पाठ्यक्रममा छ। र गभर्मेन्टले पनि यसको लागि नसोचेको चाहिँ होइन, गभर्मेन्टले सोचिरहेको छ। तर अब यो कुरा चाहिँ ठिक हो कि गभर्मेन्टसँग स्रोत साधनको कमी छ। नत्र आज हामीले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ यो कार्यक्रमका लागि चन्दा माग्नुपर्ने अवस्था नहुन्थ्यो होला यदि सरकार सक्षम भइदिएको भए, कुरामा लगानी गर्नका लागि भइदिएको भए। तर अब हाम्रो जस्तो अब विकसित देशमा यो खालि हाम्रो देशमा मात्र होइन कि अरू देशमा पनि यो समस्या हुन्छ। त्यसकारण अब हाम्रो जस्तो देशमा धेरै जस्तो हामीले सहकार्यबाट नै काम गर्नुपर्ने हुन्छ। र आशा छ कि कमिङ डेजमा सरकारले केही न केही गर्ला। किनभने यो खेलकुद क्षेत्र यस्तो छ कि यसले छोटै समयमा देशको पहिचान गराउन सक्छ कि
त्यसकारण यो खेलकुदमा राज्यले चाहिँ लगानी त अवश्य नै बढाउनु नै पर्नेछ। तर यसमा हाम्रो पनि सबैको दायित्व भएको हुनाले हामीले पनि यसलाई चाहिँ सरकारले गरेन भने छोड्ने कुरा हुँदैन। यहाँ विभिन्न गैर सरकारी सरकारी प्राइभेट सबैले मिलेर यो खेल क्षेत्रलाई उत्थान गर्नेतिर लाग्नु नै पर्छ। साथमा यसमा सहयोग सरकारले गर्न सक्ने सहयोग चाहिँ गर्नु नै पर्छ जस्तो मलाई लाग्छ। यो समयमा खास गरी अहिले जति पनि प्रतियोगिताहरू हुन्छन् सहर केन्द्रित र अलि व्यवस्थित ठाउँमा मात्रै भइरहेका छन्, तर दूरदराजका विद्यार्थी र विद्यालयमा अहिले पनि कुनै प्रतियोगिता नभइरहेको अवस्थामा त्यहाँ पनि प्रतियोगिता हुन कतिको जरुरी देख्नुहुन्छ? तपाईँहरूले जस्तो धनगढी जस्तो ठाउँमा त एउटा मेयर उपमेयर कप क्रिकेट प्रतियोगिता जो आयोजना गरिराख्नु भएको छ, यी प्रतियोगिता अरू ठाउँमा हुन आवश्यक छ कि छैन? एकदम सरले यस्तो राम्रो कुरा गर्नुभएछ। यो वास्तवमा सहर केन्द्रित कुनै पनि कुरा हुँदैन। अब यसका लागि एउटा कुरा हामीले के ध्यान पनि दिनुपर्ने हुन्छ भने कतिपय ठाउँको अवस्था कस्तो हुन्छ भने जस्तो यो कस्तो हुन्छ भने एक किसिमको मुभमेन्ट हो कि जस्तो आज हामीले जुन धनगढीमा देखिरहेका छौँ मेयर उपमेयर प्रतियोगिता विभिन्न किसिमका डिपिएल एलपिएल विभिन्न प्रतियोगिता चलिरहेछ। यो आज उत्पन्न भएको कुरा होइन नि। यसको यदि हेर्ने हो भने पहिला ती सबै प्रतियोगिता काठमाडौँ पोखरामा मात्र हुन्थे। आज हामीले यहाँ गरिरहेका छौँ किनभने यो के भने बिस्तारै मुभमेन्ट हुने कुरा हो, सिक्ने कुरा हो। यसरी हुन्छ है भन्ने सिकेँ, त्यहाँ सिकेँ, त्यसपछि त्यहाँबाट यहाँ आएँ, अब हामीले सिक्यौँ। अब यसपछि बाहिरका नगरपालिकाहरूले गाउँका पालिकाहरूले यो कुरा सिकेर र यसको मतलब होइन कि भएकै छैन भन्ने होइन, भइरहेछ नि त। यदि तपाईँ चाहिँ बाहिर जिल्लामा पनि जानुभयो भने यी भर्खरै अस्ति भर्खर डोटीमा पनि एउटा त्यस्तै क्रिकेट कार्यक्रम भएको थियो। यो त्यहाँ यो नगरपालिकाले गरेको थियो कि भन्दाखेरि यो यस्तो होइन यहीँ मात्र भइरहेछ भन्ने कुरा होइन कि। यो कुरामा एउटा के छ भने पहाडमा पनि हाम्रा मिडियाकर्मीहरूको चाहिँ पहुँच कम जस्तो लागिरहेछ। वहाँ भएका घटनाहरूलाई पनि यहाँ ल्याउनु पऱ्यो, तिनलाई पनि प्रोत्साहन दिनुपर्ने। यसमा चाहिँ सबैको सहकार्य हुनुपर्छ र यो सिक्ने प्रक्रिया बिस्तारै भइरहेछ। जस्तो आज तपाईँले मिडियाबाट दिनुभएको छ, यो पनि हाम्रा देशका धेरै साथीहरूले धेरै पेप्सनसँगै आबद्ध विभिन्न साथीहरूले पनि हेर्ला र तिनीहरूले पनि यसो गर्न सकिन्छ कि भन्ने पनि सोच्नु सक्छ, सोच्नु सक्छ अथवा अरू सङ्गठनलाई सोच्नु सकिन्छ भने यो त एउटा मुभमेन्ट हो। यो बिस्तारै सबैतिर हुने हो र यदि हेर्ने हो भने अरू ठाउँमा पनि भइरहेछ। यो चाहिँ कस्तो भइरहेछ भने यो मिडियाको पनि कतिपय ठाउँमा पहुँच नभए जस्तो पनि लाग्छ, जुन चाहिँ सबैका अगाडि आइदिएको धेरै राम्रो हुन्थ्यो। यसमा तपाईँहरूको पहलको पनि इम्पोर्टेन्स देख्छु म, जसले गर्दा त्यहाँका जुन जसमा लागेका फिल्डका मान्छेहरूले पनि यसरी पनि गर्न सकिन्छ है, सहयोगबाट पनि काम हुन्छ, नगरपालिकाले पनि सहयोग गर्छ। यसो सोचे पनि मेरो विचारमा कमिङ डेजमा राम्रो नै होला जस्तो लागिरहेछ मलाई। त्यसो धेरै प्रतियोगिता भइराख्ने धनगढी प्रदेशको राजधानी धनगढीमा स्तरीय खेल मैदानहरू नभइसकेको अवस्था छ। अहिले पनि राज्यले खेल मैदानमा खासै लगानी गरिरहेको अवस्था छैन, तर तपाईँहरूले चाहिँ प्रतियोगिताहरू चाहिँ प्रत्येक वर्ष दिन 2 गुणा रात 4 गुणा बढाइराख्नु भएको छ। ठुल्ठुला प्रतियोगिताहरू हुने क्रम चलिरहेको छ। सरकारले यो खेल मैदान र खेलकुद इक्विपमेन्टहरूमा लगानी गर्न आवश्यक देख्नुहुन्छ कि दिनु यसमा निजी क्षेत्रको भूमिका पनि आवश्यक छ कि? एकदम राम्रो कुरा गर्नुभयो सर। यो कस्तो भइदियो भने हाम्रो देशमा कस्तो समस्या आयो भने हाम्रो प्लानिङ भइदिएन कि सहरको प्लानिङ हुनुपर्ने हो। अहिले हेर्दाखेरि नगरपालिकाले यो गर्न कोसिस चाहिँ गरेको छ, तर अब समस्या के छ भने अब समय अलि बित्दै गइरहेछ। यदि टाइममा हामीले गर्नु सकेन भने यो पनि पोसिबल छैन। अहिले जस्तो हामीले अहिले यो क्रिकेट जुन खेलाइरहेको छ सङ्घीय प्रहरी इकाइको ग्राउन्ड हो, भोलि उहाँले उपलब्ध नगराउनु पनि सक्छ, उहाँ त्यो यिनीहरू अधीनभित्र कुरा। तर यसका लागि सरकारले एउटा कभर्ड हलले मात्र सबै कुरा भ्याउने, यस्तो कुनै ठाउँमा जहाँ चाहिँ ओपन ल्यान्ड छ, फ्री ल्यान्ड छ, जुन गभर्मेन्टको स्वामित्वमा छ, त्यस्तो ठाउँमा यस्तो कुरा चाहिँ गर्नैपर्छ। जस्तो अब फाप्ला क्रिकेट क्लब पनि छ, सरकारले त्यसलाई डेभलप गर्न सोचिरहेको छ, तर काम हाम्रो चाहिँ त्यति स्पिडमा भइरहेको छैन। त्यस्तै पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। र नगरभित्र खालि ग्राउन्ड खालि खेल मैदानकै आवश्यकता हुँदैन कि नगरभित्र मान्छे जुन फ्री टाइममा चिन्तित अवस्थामा दिक्क भएको अवस्थामा बस्नका लागि पार्कहरूको पनि व्यवस्था हुनुपर्छ। बच्चाहरूसँग आफ्नो बच्चालाई खेल्नका लागि लग्नु मिल्ने, फ्यामिलीसँग बस्नु मिल्ने व्यवस्था पनि त्यस्ता पनि ठाउँ ठाउँमा, खालि यो नगरपालिकाकै मात्र होइन कि वडामा पनि चाहिँ त्यो सबै वडामा पनि कतिपय ठाउँमा एम्प्टी स्पेसहरू छन् नि। अब भन्नु कतिपय हामीले के देखिरहेको छौँ भने त्यत्तिकै स्पेस नगर गइरहेको। जस्तो अब यो भन्सारबाट यहाँ आउँदाखेरिमा पनि जुन 2 साइडको रोड लाइन छ त्यहाँ पनि कतिपय खाली जग्गा छ कि त्यहीँ पनि एउटा सिम्पल पार्क बनाउन सकिन्छ। यी कुरा त हामीले बाहिरबाट पनि सिक्न सक्छौँ नि। हामी यहाँ के छ भने अहिले म्यानेजमेन्टको कुरा कमी भइरहेछ। यसका लागि चाहिँ अहिले राम्रोसँग व्यवस्थापन गरिदियो भने यो अति आवश्यक कुरा छ। यसमा सरकारले मात्र होइन कि निजी क्षेत्रले पनि यसमा सहयोग गर्नु एकदम अति आवश्यक देखिरहेको छु म। खास गरी यहाँले ड्रिम फाप्लाको कुरा पनि उठाउनुभयो। फाप्ला क्रिकेट मैदान जुन प्रदेश सङ्घीय सरकार र स्थानीय तहले पनि ड्रिम फाप्ला भनेर त्यसको परियोजना नै अगाडि सारिसकेको अवस्थामा, तर त्यसमा बारम्बार हरेक वर्ष बजेट आउने तर त्यो फिर्ती जाने कामै नहुने अवस्था छ। यसले गर्दा त्यो खेल मैदान निर्माणमा खासै तदरुपता अगाडि बढेको देखिँदैन। त्यो खेलकुद मैदान यदि फाप्ला क्रिकेट मैदान
स्तरीय खेल मैदान भयो भने यस क्षेत्रको खेलकुदका लागि त्यो कस्तो त्यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ? अघि नै सरले भनिहाल्नुभयो, एकदम राम्रो कुरा उठाउनु भयो। किनभने फाप्ला भनेको अहिले खालि धनगढीको लागि होइन कि पुरा नेपालको सान हुनु सक्छ। किन कमिङ डेजमा त्यो त इन्टरनेसनल ग्राउन्ड नै बन्नेछ। इन्टरनेसनल ग्राउन्ड बन्नु भनेको देश विदेशका खेलाडीहरू पर्यटकहरू यहाँ आउने हो। यो फाप्लाले त हाम्रो पर्यटक क्षेत्रलाई पनि ठुलो प्रोत्साहन गर्न सक्छ। खालि क्रिकेट हेर्न आएको मान्छे खालि क्रिकेट हेरेर जाने त होइन, यहाँ 2-4 दिन बस्छ। सुदूरपश्चिमाञ्चलको जुन हाम्रो विभिन्न सौन्दर्य पर्यटक स्थल त्यहाँको पनि भ्रमण गर्छ। त्यसकारण यो अति नै बनाउनु पर्ने जरुरी कुरा छ। यसका लागि चाहिँ विभिन्न समयमा व्यवधानहरू आइरहेछन्। एउटा त के छ भने हाम्रो यो डेभलपिङ कन्ट्रीमा यो प्रायः जस्तो भइरहेको हुन्छ कि कहिले रोड मिल्दैन, कहिले कुनै पार्टीको विरोध, कहिले कुनै सङ्घ सङ्गठनको विरोध, अनि कहिले के यस्ता विभिन्न समस्याहरू आइरहेको हुन्छ। तर यस्तो कुरामा चाहिँ हाम्रो यो स्पेसली नगरपालिकाभित्र आएको हुनाले नगरपालिकाले फर्म रूपमा एकदम डिसिजन लिएर कडाइका साथ चाहिँ आएका अवरोधहरूलाई हटाएर अगाडि बढ्यो भने मलाई लाग्छ केही समयमा नि हाम्रो सुदूरपश्चिमाञ्चल चाहिँ यदि इन्टरनेसनल यो ग्राउन्ड बनिसक्यो भने विश्वमा नै प्रख्यात हुन्छ। जस्तै अब हाम्रो धनगढी एयरपोर्टको कुरा गरौँ, त्यो एयरपोर्ट बनाउँदाखेरिमा पनि विभिन्न व्यवधानहरू आएका थिए। त एउटा कङ्क्रिट डिसिजन गरेर आज हाम्रो यो धनगढी नेसनल यो जुन एयरपोर्ट छ हामीले इन्टरनेसनल एयरपोर्टसँग लग्न सक्छौँ कि भन्ने एउटा अवधारणा आइसकेको छ। त्यसकारण यो राम्रो कुरा भइरहेछ। अब व्यवधान आउने हुन्, यसलाई नगरपालिकाले नै स्पेसली समाधान गर्नेतिर जोड दियो भने सायद यो राम्रो र सक्सेसफुल काम हुन्थ्यो जस्तो मलाई लाग्यो। अब अन्तिममा छौँ, खास गरी जुन अब चैत 3 गतिदेखि जुन प्रतियोगिताहरू हुँदैछ, मेयर उपमेयर कप, छात्र छात्रा क्रिकेट प्रतियोगिता, यसलाई सफल पार्नका लागि आम नगरवासीलाई के सुझाव सल्लाह दिनु? म सबै आम नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो बालबालिका विद्यालय स्तरीय बालबालिकाको हामीले चाहिँ भित्र रहेको प्रतिभालाई चाहिँ उजागर गर्न चाहिरहेछौँ। यसमा चाहिँ तपाईँ सबैको सहयोगको आवश्यकता छ। तपाईँहरूले कृपया मैदानमा आएर बालबालिकाहरूको प्रोत्साहन गरिदिनुहोस्, उहाँको बालबालिकाको हौसला बढाइदिनुहोस् र हामीहरूबाट यदि केही कमी कमजोरी भइरहेछ भने हामीलाई सल्लाह पनि दिनुहोस्, ताकि आउँदा दिनमा हामीले त्यो कमजोरीलाई हटाएर अनि अझै यो कार्यक्रम अझै राम्रोसँग लग्न सकौँ भन्नका लागि म सबैलाई अनुरोध गर्दछु। र तपाईँ मिडियाकर्मीसँग पनि म के अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यी कार्यक्रमलाई आफ्नो तर्फबाट गर्न सक्ने जुन मिडिया तर्फले गर्न सक्ने जुन सहयोग छ, प्रचार प्रसारमा सहयोग गरिदियो खण्डमा धेरै अभिभावकहरूले थाहा पनि पाउँथे कि हाम्रा नानीहरूले कसरी गरिरहेका छन्, उनीहरूभित्र पनि लुकेका प्रतिभाहरू रहेछन् है, हाम्रा बच्चाहरू पनि कुनै कुरामा कमजोर छैन भन्ने कुरा हामीले देखाउन सक्थे। यसका लागि म हाम्रो नगरवासी र तपाईँहरूलाई पनि अनुरोध गर्दछु। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद तपाईँलाई र तपाईँको यो प्राविधिक टिमलाई म आफ्नो धनगढी पेप्सनको तर्फबाट आफ्नो 2 शब्द राख्न दिनुभएकोमा धन्यवाद। थ्याङ्क यू भेरी मच। दर्शक महानुभावहरू, आजलाई एसटिभी टक यति नै। आज हामीसँग हुनुहुन्थ्यो प्याप्सन धनगढी नगर समितिका अध्यक्ष पदमसिंह साउद। खास गरी उहाँसँग धनगढी उपमहानगरपालिकाले आयोजना गर्ने मेयर उपमेयर छात्र छात्रा क्रिकेट प्रतियोगितामा प्याप्सन कैलालीले त्यसको संरक्षण, धनगढी उपमहानगरपालिका संरक्षण सम्वर्धनमा प्याप्सनले त्यो प्रतियोगिताको आयोजना गर्दैछ र यसको तयारी र यो प्रतियोगितामा कतिवटा टिम सहभागी हुन्छन्, प्रतियोगिता कसरी सञ्चालन हुन्छ भन्ने विषयमा केन्द्रित आज हामीले कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टक यति नै। एसटिभी हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। प्राविधिक टिमसहित कार्यक्रम सञ्चालक म शङ्कर बोहरा पनि बिदा हुन्छु।